I know media level teenage Huzida, Costco Kakis or your cottage or your Kosleki Korio Sadevanu Sadeni China Ma Pagalavanu Pagali Haina Ma China Hoseima. मेरो हालत व्यक्त गर्ने शब्द भेटिएन आजसम्म लेखिएका शब्द कसैमा ले हुन्छ। खास गरी अब विदेशी कल्चरलाई हेरेर उही छोटा छोटा लुगा लगाउने नर्मली भन्नु पर्दाखेरि पेन्टमा मात्र लगाउने पनि छ। तपाईले यसलाई कसरी हेर्नु भएको छ? नेपाली म्युजिक इन्डस्ट्रीमा यो कतिको सम्भावना राम्रो देख्नु भएको छ? के छ र अहिले चाहिँ नयाँ नयाँ आउनु भएको छ जतिले नयाँ आउनु भएको छ जुन पैसावालेहरु के हैन पैसावालेहरु हुनुहुन्छ उहाँले चाहिँ अब जस्तो जे गरे पनि भएको छ जस्तो गरे पनि चल्छ भन्ने एउटा उहाँको सोचाइ धारणा छ। अब पनि यदि ग्लमर टाइपका त्यस्तो म्युजिकहरु बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न? घरमै खोटी भनी तिमीले मलाई छोडेर गए नि तिमी बिना बाँचेर देखाइदिन्छु मनी। अनि तपाईको अहिले पछिल्लो चरणमा हेर्दाखेरि यो लोकदोरी क्षेत्रमा चाहिँ नकारात्मक प्रतिक्रियाहरु निकै पाइरहेको छ, नकारात्मक जुन म्युजिकहरु बजारमा आइरहेका छन् यसले तपाईलाई के कसरी भन्न चाहन्छु? नमस्कार, सुनौलो मिडिया अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरुमा नमस्कार। आज पनि म फरक व्यक्तित्व फरक स्थानमा उपस्थित भइसकेको छु। आज हामीसँग नेपाली लोक संगीत क्षेत्रमा एकदम अग्र स्थानमा हुनुभएका व्यक्तित्वसँग छौं। अनि अहिलेको पछिल्लो चरणको अवस्था हेर्दा उहाँका म्युजिकहरु बजारमा एकदम पपुलर तरिकाले आइरहेका छन्। हामीसँग हुनुहुन्छ सञ्जय परियार। उहाँ अहिले लोकदोहरी क्षेत्रमा एकदम अग्र स्थानमै हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ तपाईलाई हाम्रो सुनौलो मिडिया अनलाइन टेलिभिजन। धेरै धेरै धन्यवाद हाम्रो सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरुमा। अनि तपाईको अहिले पछिल्लो चरणमा म्युजिक इन्डस्ट्रीमा अब लोक संगीतमा एकदम चर्चा कमाउनु भएको छ। अनि तपाईका गीत संगीतहरुको भ्युअर्स पनि एकदम राम्रो गइरहेको छ अनि तपाईलाई दर्शकहरुले पनि मन पराइदिनु भएको छ। यसको खास रहस्य चाहिँ के हो खुलाइदिनुस् न? अब कस्तो हुन्छ भने अब हामीले दर्शक श्रोताहरुको लागि हामीले गीत निकाल्ने हो हैन, हाम्रो दर्शक श्रोताहरुको लागि नै हामीले गीत गर्ने र उहाँहरूले मन पराइदिनु हुन्छ हैन। जस आफ्नो सृजनाहरु जस मन पराएको कारणले गर्दा नै अब भ्युजहरु धेरै जाने हैन। अब जस सञ्जय परियार भनेर भनौं न एउटा यो ठाउँमा चिनिने एउटा मौका दिनु भएको छ हैन। र म के भन्छु भने अब त्यो यो मेरो सृजनाहरुलाई अब मन पराउनु हुन्छ त्यसकारण त्यही कारणले नै होला। अनि अब धौलागिरीमा जन्मेर अहिले दमेक घर भई है अहिले हाल कति भयो काठमाडौँमा आएर तपाईले स्ट्रगल गर्न लागेको यो म्युजिक इन्डस्ट्रीमा कति चाहिँ भयो? मेरो झन्डै 2.5 वर्ष जति भयो। अनि तपाईको यो 2 वर्षको स्ट्रगलमा कतिको कडासाथ स्ट्रगल गर्नुभयो, कतिको दुःख पाउनुभयो, के छ? अब दुःख त भइ नै हाल्छ हैन। हरेक कुराहरु हरेक कामहरु गर्न सजिलो त कहाँ नै हुन्छ र हैन। अब हरेक संघर्षहरु गर्नुपर्ने हुन्छ, हरेक अब दुःखहरु हुन्छ हैन। अब यसमा जे संघर्ष त गर्नु नै पर्ने हुन्छ। अब दुःखदायी भन्ने कुराहरु त अब जिन्दगीमा आइ नै पर्छ हैन। अब त्योहरु त अनि पछिल्लो अवस्थामा के हुन्छ भने कोही पनि नेपाली कलाकारहरुलाई अगाडि बढ्नको लागि कसैको न कसैको साथ हुन्छ। तपाईले यहाँसम्म ल्याउनको लागि कसको साथ? म धेरै सम्झिन चाहन्छु हाम्रो राजेन्द्र पुरी सर र त्यसैगरी हाम्रो राजेन्द्र कडेल, उहाँलाई नचिन्ने भनेको लगभग कमै हुनुहुन्छ होला। राजेन्द्र कडेल राजेन्द्र पुरी उहाँको सायद उहाँको कारणले गर्दाखेरि उहाँको सहयोगले गर्दा आज म यो ठाउँमा छु। उहाँहरूलाई म धेरै सम्झिन चाहन्छु, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। अनि तपाईको यो 2 वर्षको अन्तरालमा कति म्युजिकहरु दर्शकहरु श्रोताहरुमा पुर्याइसक्नुभयो अनि के छ तपाईको आफ्नै गीत संगीत राइटर कति पुग्दै हुनुभयो? मेरो झन्डै लगभग मेरो शब्द लय हैन स्वरहरु गरेर झन्डै लगभग मेरो 150 क्रस भइसकेको छ हैन। अझै पनि 20-25 वटा मेरो पेन्डिङमा छन्, अझै पनि आउँदै छन्, अरु गीतहरु पनि आउँदै छन्। अनि तपाईको अहिले पछिल्लो चरणमा हेर्दाखेरि यो लोकदोरी क्षेत्रमा चाहिँ नकारात्मक प्रतिक्रियाहरु निकै पाइरहेको छ, नकारात्मक जुन म्युजिकहरु बजारमा आइरहेका छन् यसलाई तपाईले केले कसरी भन्न चाहन्छु? अब त्यसमा चाहिँ मैले के भन्छु भने अब हामीले गीत भनेको हामीले हाम्रो लागि भन्दा पनि हामीले दर्शक श्रोताहरुको लागि निकाल्ने हो। अब हुनलाई अब विकृतिहरु अब हैन अब छ धेरै विकृतिहरु छ र पनि अब कस्तो हुन्छ नि दर्शक श्रोताहरुले नै त्यही नै मन पराउनु हुन्छ आजभोलि हैन। अब भन्नुहुन्छ उहाँले यस्तो गीत अरे उस्तो गीत अरे हैन। अब त्यही जुन एउटा विकृति ल्याउँछ हैन एउटा भनौं न एउटा जुन गीत विकृतिमा आउँछ हैन एउटा जुन गीत त्यो गीत नै अहिले ती कलाकार नै त्यही अलि माथि पुगिसकेको छ हैन जुन राम्रो सिर्जनाहरु गर्छ त्यसको अहिले कुनै भ्यालु पनि छैन। अहिले हेर्नुस् अहिले तपाईले एउटा कुनै एउटा भनौं न एउटा हेर्न नलायक भिडियोहरु हैन अब त्यो बजारमा ल्याउनु भयो भने त्यसका तपाईले देख्नु भएको छ त्यो मान्छेको इन्टरभ्युहरु हैन मिडियाले पनि त्यही नै खोजिरा हुन्छ कसको कहाँ के झरियो कति झरियो कसले के गीत गरियो हैन यस्तोहरु ल्याउने गरिरहेको छ र अनि तपाईको न्यूजहरु हेर्नुस् अनि मान्छे त्यतिकै हिट हुन्छ अनि उसको के सोचे के हुन्छ अनि उसको पनि हैन अनि अरुको पनि सोचे के हुन्छ भने हामी चाहिँ राम्रो पार्ट हाम्रो राम्रो सिजनहरु गर्दै जाँदाखेरि हैन अब हाम्रो अब राम्रो सिजनहरु गर्दै जाँदाखेरि अब उनीहरुको भिजुअल धेरै जाँदैन। तपाईले देख्नु भएको छ युट्युबहरुमा एउटा तपाईले एउटा राम्रो एउटा भनौं न एउटा म्युजिक भिडियो छ एउटा राम्रो गीत छ उसको तपाईले भिजुअल देख्नु भएको छ त उसको भिज जाँदैन त्यसको भिजुअल जाँदैन र हाम्रो दर्शक श्रोताहरुले पनि त्यो गीतलाई धेरै हेर्नु हुँदैन र तपाईले जुन छाडा पारा हुन्छ हैन छाडा खालको गीतहरु हुन्छ र जुन तपाईले एउटा भनौं न एउटा विकृति ल्याउने एउटा गीत हुन्छ त्यही गीतले कति भिज गइराको हुन्छ तपाईले देख्नु भएको छ हैन। र हाम्रो मिडियाहरुले पनि के गर्छ भने मैले अघि नै भनिसके त कसको कहाँ के राछ कसको के भइराछ कोले कस्तो निकालिराछ यति पक्ष लाउनुहुन्छ उहाँले चाहिँ बना राम्रो पक्ष भन्दा नराम्रो पक्षलाई चाहिँ अहिले धेरै भनौं न सपोर्ट हुन्छ अहिले चाहिँ हैन। जुन एउटा भनौं न एउटा कुनै विवादमा एउटा गीत आउँछ कुनै एउटा म्युजिक भिडियो नराम्रो अब भनौं न हेर्न नलायक भिडियो आउँछ उही मान्छेहरुलाई पनि हैन अहिले डुप्लिकेट भनौं न एउटा डुप्लिकेट हैन उनीहरुको फेमस धेरै छ अहिले यस्तो छ। साजन परियारले अहिले पछिल्लो चरणमा आउँदाखेरि 2 वर्षको अन्तरालमा धेरै म्युजिक भिडियोहरु बजारमा ल्याइसक्यो उहाँहरुले गर्दाखेरि तपाईले पनि अब सायद होला मेरो म्युजिक भिडियोलाई कुनै ग्ल्यामर टाइपमा लग्दाखेरि म पनि अलिकति पपुलरमा आउँछु गर्नुपर्छ भन्नेको चाहिँ कतिको दिमागमा त्यसमा पनि मेरो आको पनि थियो हैन र त्यस्तो मेरो दिमागमा पनि मैले पनि अब यस्तो भनौं न अहिले दर्शकहरुले खोजेको गीत ल्याउँछु भनेर सोच गरिरहेको थिए र पनि हैन अब भनौं न अब त्यो गीतहरु पनि अब लिएर पनि हैन अब त्यसरी चर्चा कमाउनु भन्दा हैन अब म जुन अवस्थामा छु अहिले सम्म अब जस मलाई अहिले सम्म जो सञ्जय परियार भनेर हैन अब लगभग धेरै नचिने पनि हल्काफुल्का चिन्नु भएको छ उहाँहरुको सहयोग उहाँहरुको साथ उहाँको मायाहरु पाइरहेको छु र यसैमा अहिले सम्म छु अब पछिसम्म हेर्नुपर्छ। अब पनि यदि ग्ल्यामर टाइपका त्यस्तो म्युजिकहरु बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न? अब त्यो चाहिँ म चाहदैन हैन अब हेरौं समयले चाहिँ कस्तो बताउँछ हैन। समयले भन्दा नि अब तपाईमा डिपेन्ड पर्ने कुरा हुन्छ कस्तो अब तपाई त आफै पनि राइटर हो है तपाईले आफै पनि म्युजिक लेख्नुहुन्छ आफै संगीत भर्नुहुन्छ आफै भोकल गर्नुहुन्छ हैन त्यसमा तपाई आफ्नो पनि कुनै प्लस प्वाइन्टहरु हुन्छ हैन ल मैले यस्तो बनाउँछु भन्ने हुन्छ। यदि तपाईले चाहनु भयो भने त अथवा नचाउँदा पनि तपाईले नगर्न पनि सक्नुहुन्छ तपाईलाई के छ त्यसमा यस्तो आयो भने म गर्छु भन्ने छैन। अब त्यो चाहिँ अब ती मैले भने त हेर्नुपर्छ हैन अब एउटा न एउटा पाटो अब जस एउटा बाटो हेर्नुपर्छ हैन र यदि त्यो एउटा बाटोले भएन भने अब चाहिँ अब भनौं न अब फड्को पनि अब जेस मार्न सकिन्छ जेस भने पछाडी त्यस्तो आयो भने पनि गर्ने चाहिँ छ। अब त्यस्तो भयो भने अब जेस अब गर्नु नै पर्यो नि त किनकि हाम्रो हामीले गीत निकाल्ने भनेको दर्शक श्रोताको लागि हो र हाम्रो दर्शक श्रोताहरुले कस्तो चाहनुहुन्छ हैन उहाँहरुले कस्तो चाहनुहुन्छ हैन त्यो अनुसारले गर्ने हामीले उहाँले मागेको उहाँहरुले खोजेको मागेको दिनु हामीले चाहिँ किनकि हामीले गीत गर्ने मान्छे हो हैन। अब हाम्रो दर्शक श्रोताहरुलाई हामीले देखाउने हो दर्शक श्रोताहरुलाई हामीले गीत हामीले बजारमा पठाउने हो उहाँहरुलाई हामीले पनि गीत दिने हो र उहाँले अब कस्तो खालको गीत मन पराउनुहुन्छ अब कस्तो हुन्छ हैन अब त्यो चाहिँ अब त्यो अनुसारले हुन्छ। त्यसैगरी अब विदेशी कल्चरलाई हेरेर उही छोटा छोटा लुगा लगाउने नर्मली भन्नु पर्दाखेरि पेन्टमा मात्र लगाउने पनि छ तपाईले यसलाई कसरी हेर्नु भएको छ? नेपाली म्युजिक इन्डस्ट्रीमा यो कतिको सम्भावना राम्रो देख्नु भएको छ के छ? अब यसमा चाहिँ अब राम्रो चाहिँ हैन धेरै हैन किनकि एउटा हाम्रो लोक संगीतमा अहिले हैन एउटा हाम्रो यो लोक संगीत भनेको अब पहिलाका गीत सुन्नुस् तपाईले अहिलेका गीतहरु सुन्नुस् हैन पहिलाका गीत सुन्नुस् तपाईले कति सुनौ लाग्छ हैन तिनीहरु गीत भनेको जीवित गीत हुनु अहिले भनेको गीत हेर्नुस् तपाईको आज गीत आउँछ भोलिबाट त्यसको मतलब पनि त्यो गीतको कुनै भ्यालु हुँदैन यसमा भनेको आजभोलि गीतहरु धेरै आउँछन् र त्यसमा पनि अब जस भनौं अब नयाँ नयाँ हुनुहुन्छ सृजना गर्ने नयाँ नयाँ गायकहरु हुनुहुन्छ हैन अब तपाईले अब पुरानो पुरानो गायकहरुले खासै त्यस्तो गरेको त मैले भेटिराछ छैन जुन नयाँले मात्रै गर्नुहुन्छ त्यस्तो गीत उहरु हैन अब पुरानो पुरानो गायकहरुले त्यस्तो गर्नु हुँदैन उहाँले एउटा आफ्नो भनौं न एउटा कला संस्कृतिलाई हैन जगाउनु पर्छ हैन हामीहरु बाटिनेर आएको हौं भन्ने उहाँले सोच्नुहुन्छ र अहिले चाहिँ नयाँ नयाँ आउनु भाषा जतिले नयाँ आउनु भाषा जुन पैसावालेहरु के हैन पैसावालेहरु हुनुहुन्छ उहाँले चाहिँ अब जस्तो जे गरे पनि भाषा जस्तो गरे पनि चल्छ भन्ने एउटा उहाँको सोचाइ धारणा छ अहिलेको अब नेपाली लोकदोहोरी मा त अब उही गाउँलेपनहरु लुकेको हुने गाउँमा उही गाई वस्तु चराउँदाखेरि गाइने भन्ने पनि छ अनि तपाई चाहिँ अहिले यस्तो मोल्डिङ गर्ने अवस्थामा अनि अहिले म्युजिक इन्डस्ट्रीमा चाहिँ कसरी आउनु भयो अब त्यो चाहिँ अब म एउटा सानै देखिबाट हैन अब म एउटा गीत गाउँथे गुनगुनाउँथे हैन अब मैले धेरै गीतहरु गुनगुनाउँथे र गाउँमा पनि मैले बाजाहरु कतै भनौं न बस्छ अब कतै रत्याउलेहरु हैन अब कुनै विवाहहरुमा अब कुनै कतै पार्टीहरुमा एता भए पनि मलाई गाउँमाहरु बोलाउनु हुन्थ्यो र म जान्थे र मेरो एउटा सपना भनेको मेरो एउटा सानै देखिको म एउटा गायक बन्ने भन्ने मेरो सपना सानै देखिको हो र जस आज जस इच्छा पूरा गरेको छु हैन आज मैले इच्छा चाहिँ पूरा गरेको छु र अनि अब गीतहरु सुन्दाखेरि हैन अब मैले अब हाम्रो राजेन्द्र कनेलहरु अब हाम्रो राजेन्द्र पुरी सरहरुसँग म भेटेर अनि उहाँहरुलाई अब मेरो आवाजहरु सुनाएपछि भाइ अब ठिकै छ अब गर्ने भए हामी हेल्प गर्छौं हैन गीतहरु गर्नुपर्छ भाइ भन्नुभयो ल ठिकै छ नि त गरौं भने त्यसपछि भन्दा भन्दै आज भन्दा 2 वर्ष अगाडि तपाई यो काठमाडौँ इन्ट्री हुनुभयो तपाईलाई यो स्थानमा चाहिँ कुन गीतले इस्टाब्लिश गरायो मलाई जुन यो गीतमा मलाई गीतहरु त मेरो त्यति बेला मैले सुरुमा मैले शब्द सिर्जना गरेर आएको क्षेत्रमा हैन आफै लेख्नु भएको थियो गीत हजुर मैले शब्द सिर्जना गरेको थिए फुल्दै फुल्दै जानु जुन मैले प्रेसी म्युजिक प्रणालीबाट निकालेको थिए राजेन्द्र कनेल के रे राजेन्द्र पुरीलेको कम्पनी उहाँको उहाँले लय सिर्जना गर्नु भएको थियो खुमन अधिकारीले र हाम्रो पूर्णकला बिसी दिदीले गाउनु भएको थियो र त्यसपछिबाट त्यो गीत गाइसकेपछि मलाई एउटा लय गर्ने एउटा मौका मिल्यो हैन र म यो स्थानमा भनेको यो स्थान आजसम्म भएकोमा एउटा लय को कारणले गर्दा नै म यो स्थानमा छु हैन र मैले लय गर्ने मौका मिल्यो हैन लय गर्ने मौका मिलिसकेपछि भनेको अनि मैले त्यसपछिबाट अब 4-5 वटा लयहरु गर्दै गइसकेपछि भनेको अनि अब पछि चाहिँ हैन अब तपाईको स्वर पनि अब राम्रै छ हैन तपाईले आफैले गाउँदा पनि हुन्छ भन्ने कुरा गर्नुभयो र अनि ठिकै छ नि त भनेर अनि सुनौ न त एकचोटी तपाईको सबभन्दा पुरानो पहिलो स्वर अनि कुन म्युजिक थियो कस्तो थियो हामी पनि सुन्नु नि त मेरो पहिला मैले गाएको थिए हाम्रो देवी घरती दिदी लिएर मैले गाएको थिए कर्मै खोटी भने तिमीले मलाई छोडेर गए नि तिमी बिना बाँचेर देखाइदिन्छु मनी भन्ने गीत थियो जुन गीत हाम्रो प्रेसी म्युजिकबाट बजारमा आएको थियो त्यो जुन गीतमा रामु परियारको लय शब्द थियो हाम्रो नाम परियार मेरो आत्मीय मित्र हुनुहुन्छ उहाँ मलाई धेरै सम्झिन पनि चाहन्छु र उहाँको लय सिर्जनामा लय शब्दमा गर्नु भएको थियो र मैले र हाम्रो देवी घरती मैले गाएको थियौ उहाँले हेर्नु भएको छ भने खुसी पनि हुँदै हुनुहुन्छ होला उहाँलाई मैले धेरै सम्झिरहेको छु र त्यो गीत हाम्रो अनि हाम्रो सञ्जिता साई र हाम्रो जीवन के रे नाम चाहिँ कृष्ण सेन्चुरी सरले चाहिँ मोडर्न गर्नु भएको थियो यसमा चाहिँ त्यो चाहिँ म गाउँछु एकचोटी घरमै खोटी भने तिमीले मलाई छोडेर गए नि तिमी बिना बाँचेर देखाइदिन्छु मनी भन्छौ होला म बिना मर्छ जिन्दगीमा जे पर्छ त्यही टार्छ कर्मै खोटी भनी तिमीले मलाई छोडेर गए नि तिमी बिना बाँचेर देखाइदिन्छु मनी हो यति समुद्र स्वर है म त यहाँ बसेर धन्न पग्ली भ्याको नि अनि त्यसपछि तपाईले अहिले पछिल्लो चरणमा चाहिँ आफ्नै एउटा साइड भन्दा नि तपाईको आफ्नो एउटा कम्पनी छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो के छ अहिले आफ्नो मेरो डिएस मिडिया भन्ने कम्पनी छ हैन अहिले मैले झन्डै 1 वर्ष भयो मैले खोलेको अहिले मेरो कम्पनीहरुबाट मैले आफै गीतहरु गर्ने गरिरहेको छु अहिले चाहिँ भने पछाडी चाहिँ अहिले पछिल्लो चरणमा तपाईको म्युजिकहरु धमाधम आइरहेको छ अनि अहिले हालसालका म्युजिकहरु चाहिँ कुन छ अब आउने क्रममा चाहिँ कुन छ अब आउने क्रममा चाहिँ मेरो हाम्रो आदरणीय दाइ एकनाथ भण्डारीले लय सिर्जना गर्नु भएको छ हाम्रो प्रहलाद सुवेदी दाइ अब नजा भइसानु पँधेरीमा हैन उहाँले सिर्जना गर्नुभएको गीतहरु धेरै शीतल दिन पीपल समीक्षा अब एकनाथ दाइको जब कुरी नगरौं हैन अब उहाँलाई नचिन्नेको लगभग कमै हुन्छ उहाँले एकनाथ दाइले लय सिर्जना गर्नु भएको छ र हाम्रो प्रहलाद सुवेदी दाइले चाहिँ शब्द सिर्जना गर्नु भएको छ र जुन गीत चाहिँ अब आउने क्रममा छ मेरो र विष्णु माजीको र मेरो भोकल छ र त्यो चाहिँ हाम्रो रेकर्डिङ काम सकिसकेको छ र अब चाहिँ अब हाम्रो एउटा भिडियो गरेर अब ल्याउने अब काम जो सुरु छ त्यो काम चाहिँ त्यो गीत पनि म एकटुका सुनाउँछु अहिले यो तपाईको बाल देख्दाखेरि मलाई के लाग्यो भने के हो म्युजिक इन्डस्ट्रीमा सदाहरी यो बाल पाल्नै पर्छ भन्ने हो कि खास तपाईको रहर के हो खास नाइ मलाई चाहिँ बाल यो कपाल चाहिँ यो बाल चाहिँ मेरो सानैदेखिको मस यस्तै अझ मेरो लामो कपाल थियो हैन अझ लामो मैले बनाएको थिए पछि चाहिँ मैले काटेको र मेरो चाहिँ यो मेरो चाहिँ लगभग छोटो चाहिँ कहिले पनि हुँदैन मेरो सोख नै हो के हजुर मेरो सोख नै हो यो चाहिँ बच्चैदेखिको बच्चैदेखिको यो चाहिँ ल ठीक छ त्यसो भए अब अगाडिको तपाईले जुन म्युजिक सुनाउँछु भन्दै हुनुहुन्थ्यो त्यो म्युजिक एकचोटी राम्रोसँग सुनौ है दर्शकलाई सुनाउनुस् हुन त त्यो अलि पछि नै सुन्दा राम्रो होला हैन थोरै सुन्नु नि त किन धेरै त किन पछाडी सुन्नु होला हामीले साधे भानु साधेनी छैन म पागल भानु पागलनी हैन म छैन होसैमा मेरो हालत व्यक्त गर्ने शब्द भेटिएन आजसम्म लेखिएका शब्द कसैमा जुन गीत विष्णु माजीको मेरो सुरमा आउँदैछ ओहो यति राम्रो सुर छ है ल भने पछाडी अब तपाई चाहिँ अब यतिको उमेरमा हैन म्युजिक इन्डस्ट्रीमा एकदम अग्र स्थानमै हुनुहुन्छ हैन तपाईलाई नचिन्नी पनि त्यति अब सायद कमै छन् भनौं है अनि के छ तपाईले मर्निङ गर्नेतिर चाहिँ सोच्नु भएको छैन नाइ त्यो चाहिँ सोचिराछ छैन अहिले मैले चाहिँ गीतहरु गाउँछु हैन तर मलाई भन्नुहुन्छ हैन अब जस मसँग सहकार्य गर्ने मित्रहरुले सर गर्नु पर्यो भन्नुहुन्छ हैन अलि भनौं न अब त्यति मलाई इन्ट्रेस्ट पनि अलि लाग्दैन मोडर्नतिर हैन र पनि अब अलिकति भनौं न अलिकति मोडर्न गर्ने खालको पनि अलि छैन जस्तो लाग्छ मलाई हैन त्यस्तो चाहिँ हैन हैन अहिले पछिल्लो चरणको अवस्थामा हेर्दाखेरि सबै फिल्मी लाइनमा अथवा कुनै पनि पर्दामा देखिनको लागि चाहिँ फेसन सो जस्तै भइराछ के जसले पनि म गर्छु भन्ने भइराछ तपाईले चाहिँ मलाई इन्ट्रेस्ट छैन भन्दाखेरि मलाई अलिकति कस्तो फिलिङ भइसक्यो खास किन योमा हैन म चाहिँ कस्तो हुन्छ भन्दाखेरि म एउटा भनौँ न एउटा कलाकार हुँ हैन अब एउटा मलाई गीत गाउने सानैदेखिको एउटा रहर पनि हो र म दर्शक श्रोता सामुहरु म एउटा गीत गाएर नै एउटा गायक भनेर चिनिन चाहन्छु म चाहिँ तपाईले पछिल्लो चरणमा हुँदाखेरि तपाईले म्युजिक लय भर्दिएर तपाईले कतिसम्म पारिश्रमिक लिनु गर्नु भएको छ अब त्योहरु चाहिँ अब जस हेरेर हुन्छ त्यो चाहिँ यसरी एक्ज्याक्टली नभन्दा नि अब नर्मली यति छ भन्ने केही छ अब त्यो चाहिँ छैन हैन अब त्यो चाहिँ अब हेरेर हुन्छ अब त्यो ल ठीक छ तपाईका आगामी गीत संगीतहरु पनि यस्तै गर्दै सबैले मन पराइदिउन हैन हाम्रो पनि सुनौलो नेपाल अनलाइन टेलिभिजनबाट स्वागत तपाईलाई अग्रिम शुभकामना छ है अनि अहिले पछिल्लो चरणमा जाँदै हाम्रा दर्शक श्रोताहरुलाई तपाईले के भन्न चाहनुहुन्छ मैले के भन्न चाहन्छु भने जतिले मलाई अझसम्म जति मलाई माया गर्नु भएको छ मलाई जति साथ सहयोगहरु गर्नु भएको छ त्यसरी नै आगामी दिनहरुमा पनि यसरी नै गर्दै जानु होला र तपाईहरुको साथ र तपाईको मायाले गर्दा आज म स्थानमा छु अझै पनि म तपाईहरु सामु अझै पनि राम्रो सिर्जनाहरु अझै राम्रो गीतहरु मैले लिएर आउने छु र तपाईहरु सामु पुर्याउने छु र तपाईहरुको साथ र माया पाए भने म अझै पनि आज यो ठाउँमा छु भने अझै म माथि जान पनि तपाईहरुको साथ र सहयोग चाहिन्छ सधैँभरि तपाईहरु हाम्रो भगवान हो सधैँभरि हामी तपाईहरुको पूजा गरिरहन्छौं र तपाईहरुले जो सृजनाहरुलाई गीतहरुलाई सधैँ सुनेर हेरेर हैन साथ दिनु होला भन्न चाहन्छु त्यसो भएदेखि अब अन्तिममा जाँदै हैन एउटा तपाईलाई एकदम अहिलेसम्मकै मन परेको एउटा गीत गाइदिनुस् न त मैले एउटा लय भनेर मैले चिनिन सफल भएको थिएँ हैन एउटा लय गरेर पनि म एउटा भनौं न लय गरेर चाहिँ यो क्षेत्रमा चाहिँ जस अलिकति भा थिए हैन जुन हाम्रो राजेन्द्र कणेलले र हाम्रो मुना थापादीले गाउनु भएको थियो त्यो गीत चाहिँ हल्का गुनगुनाउन चाहन्छु मेरो परान यो जन्म रहन्जेल गर्थे माया अन्तिम साँचन्जेल उड्न पाए पीरतीको छाता हाँसो जाला खुसी जाला जाला बरु यो परान तर रित्तिदैन बन्द हुन्न यो मायाको खाता। थैंक यू सो मच सुनौलो नेपाल अनलाइन टेलिभिजनलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज एउटा हाम्रो दर्शक श्रोताहरु सामु दुई चार शब्द जस पोख्ने एउटा चाहना दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। थैंक यू सो मच हेरेर साथ दिनुभयो। झ्याप्पै सँगले अहिले तपाई हेर्दै हुनुहुन्छ sunaulo nepal.com को सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न नभुल्नु है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।